बाटो देखाउने र समाजमा घटेका घटनाहरूको चित्रण गरेर मान्छेहरूको जीवनमा परिवर्तन ल्याउन सकोस्, अब यही मेरो तर्फबाट हार्दिक शुभकामना छ। र यो आजको यो मुहूर्तमा यो फिल्मको सफलता र उहाँ जसले फिल्म बनाउनु भएको छ उहाँले अरू धेरै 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 फिल्महरू नेपाली जनताहरूलाई नेपाली दर्शकहरूलाई दिन सफल हुनुहोस् र यसको अभिनय गर्ने जति पनि कलाकारहरू हुनुहुन्छ उहाँको र सफल जीवन र उहाँको कलाको पारखलाई अझ बढी उहाँले चाहिँ गर्न सक्नुहोस् भनेर मेरो तर्फबाट हार्दिक शुभकामना दिएर यहाँहरूका बिदा हुन्छु। नमस्कार। उहाँले जुन उहाँको कम्पनीबाट रिलिज भइरहेको डेस्टिनेसनलाई त्यस बेलाकै नगरपालिकामा ल्याएर जुन सार्वजनिक काम गर्नको लागि यो टिमलाई प्रस्ताव गर्नुभयो, यो टिमलाई यहाँसम्म ल्याउनुभयो, त्यसको लागि पनि म यो चर्चको पास्टर बहिनीलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी सामाजिक अभियान चलाइरहँदाखेरि विभिन्न क्षेत्रमा आबद्ध हुनुभएका अघि नै हाम्रो डाइरेक्टर दिप सर हाम्रो दिप सरले विभिन्न विधामा रहेर आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो काठमाडौँदेखि सुदूरपूर्वमा रहेको यो प्रदेश नम्बर एकको उदयपुर जिल्लामा आएर यो ठाउँसम्म सार्वजनिकरण गर्नको लागि उहाँको टिमहरू यहाँ आइदिनु भयो, उहाँहरूलाई पनि म हार्दिक आभार धन्यवाद ज्ञापन गर्दै उहाँलाई म बेलाकन स्वागत गर्न चाहन्छु। फिल्म रिलिजमा सपोर्ट गरेर यो कार्यक्रम हेर्न आउनुभएको सम्पूर्ण उपस्थित यहाँ रहनुभएकोहरूलाई मेरो व्यक्तिगत तर्फबाट बेलुका नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। वास्तवमा अब मैले धेरै कुरा भन्दिनँ, वास्तवमा अब हामी यहाँ बसेर फाइनल डेस्टिनेसन भन्ने फिल्म हेर्दैछौँ। यो फाइनल डेस्टिनेसनले जीवनका भोगाइका कुराहरू के हुन्, हामी समाजमा सामाजिक प्राणी भएर बसिरहँदाखेरि हामीले आफ्नो जीवनयापनमा गर्नुपर्ने कुराहरू के हुन् भन्ने कुराहरू पक्का यहाँ देखाएको होला, मैले त्यही अपेक्षा गरेको छु। बेलुका नगरपालिकाले 12 वटाभन्दा बढी पर्यटकीय स्थलहरू डेस्टिनेसनहरू तयार गरिसकेको छ। यदि तपाईँहरू यस्ता कार्यक्रमहरू लिएर यहाँ आउनुहुन्छ भने हाम्रो बेलुका नगर सरकार प्रमुख पनि यहाँ आइसक्नु भएको छ, उहाँले पनि भन्नुहुनेछ र म उहाँलाई शान्ति राखेर के पनि भन्न चाहन्छु भने बेलुका नगरपालिकाले प्रत्येक वार्डमा गन्तव्यका स्थानहरू राखिसकेका छन्। भर्खरै हामीले नेपालकै उत्कृष्ट एउटा प्याराग्लाइडिङ स्कुल जुन आर्मीहरूसँग सहकार्य गरेर बेलुका वडा नम्बर 8 गरिरहेका छौँ, यस्ता कुराहरूको लागि हामीले समन्वयन गर्दाखेरि बेलुका नगरपालिकाको पर्यटनलाई हामी प्रबन्धन गर्ने कुरामा आफ्नो तर्फबाट गर्ने सहयोग यो टिम आइएफजिएफलाई हामी गर्न तयार छौँ। जस्तो हामीसँग रमणीय स्थलहरू बालभाटिकाहरू छन्, तपाईँको कोशी भनेर त्यो आरक्ष छ, हामीसँग एउटा प्रख्यात दह छ, गुफाहरू छन्, प्याराग्लाइडिङ छन्, अघि नै तपाईँले भन्नुभयो कोशी पुल छ, हामीसँग यस्ता धार्मिक स्थलहरू धेरै छन्। त्यो ठाउँमा तपाईँहरूले आएर हाम्रो यस नेपाल सरकारले राखेको 2020 सागर गर्नुहुन्छ भने हामी पनि सानो कन्ट्रिब्युट तपाईँहरूले गर्नेछौँ, यो प्रतिबद्धता पनि म तपाईँहरूसँग जाहेर गर्दै यो समय उपलब्ध गराइदिने हुने यो कार्यक्रम सहभागी गराइदिनुमा बोलाएर सहभागी गराइदिने हुने हाम्रो बेलुका नगरपालिका वडा नम्बर 9 स्थित आइएफजिएफ चर्च परिवारलाई हार्दिक धन्यवाद आभार प्रकट गर्दै म मेरो छोटो शुभकामना मन्तव्य यही अन्त गर्दै फाइनल डेस्टिनेसनले हाम्रो जनमानससम्म दिएको शिक्षा लागु होस् पकायो राम्रो छ र यो टिमको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो शुभकामना मन्तव्य यही अन्त गर्दछु। धन्यवाद। नमस्कार। यस फाइनल डेस्टिनेसन मुभीलाई हाम्रो तपाईँ हाम्रो सामु एउटा जुन किसिमको अथक मेहनत र परिश्रमले यसलाई निर्माण गरेर यहाँ देखाउन ल्याउनु हुने टिम
लगायत यसका निर्देशकहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। यसको लागि हामी उदयप प्रकाशी अघि हाम्रो निर्देशकज्यूले भनिसक्नुभयो, हामी जो यहाँ बसेका छौँ अनि उदयपुरको अझै पनि मुटुमा अवस्थित यो रामपुर बजारको यो केन्द्रमा रहेको एउटा स्टेडियो हलमा हामी छौँ र यसले एउटा प्रचार एउटा जुन अभियान जुन सोच लक्ष्य उद्देश्य बोकेर आएको छ पक्कै पनि त्यो पुरा हुनेछ र हामी यहाँ रहनेहरूको लागि पनि एउटा जुन विचारले हामी यो ढोकाबाट भित्र प्रवेश गरेका छौँ बाहिर निक्लिँदा पक्कै पनि हामी परिवर्तन भएर समाजको निमित्त परिवारको निमित्त देश राष्ट्रको निमित्त अर्कै सोच लिएर जानेछौँ भन्ने यो फेरि पक्कै पनि यो खालको सन्देश दिने नै छ भन्ने आशा गरेको छ।